अहिले संसद बैठकलाई सांसदहरूले नाराबाजी र अवरोध गर्ने थलो बनाएका छन्। कानून बनाउने प्रमुख थलो प्रतिनिधि सभाबाट यो 7 महिनाको अवधिमा एउटा मात्र विधेयक पारित हुन सकेको छ। संसद नियमित रूपमा चल्न नसक्दा आम जनजीविकाका विषय ओझेलमा परेका छन्। साउन 10 गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणको विषयलाई लिएर दुवै सदनका बैठक अवरुद्ध गर्दै आएको छ। सुन प्रकरणमा उच्च स्तरीय संसदीय समितिको माग राख्दै एमाले साउन महिनाभरिको संसद अवरोध गर्यो। साउन 10 गतेदेखि नियमित कार्यसूची अनुसार बस्न नसकेको संसद बैठक त्यस यता साउन 15, 16, 22, 23, 24, 26 र 29 गते बसेका कुनै पनि बैठक संसदीय मर्यादा अनुसार बस्न सकेन। सुन प्रकरणको छानबिनमा एमाले सहितको उच्च स्तरीय संसदीय समिति गठन नभएसम्म संसद नै चल्न नदिने एमालेको चेतावनी छ। ती चाहिँ तल्लो तहका चाहिँ कर्मचारी प्रहरीहरू र भरियाहरूलाई कारवाही गरेर अनि सुन तस्करीको जालो तोडियो भन्ने प्रचार गरिन सक्छ र अनि यसका नायकीहरू चाहिँ सुरक्षितै हुने, बाँकी चाहिँ कारवाहीको भागीदार बन्ने यो खालको स्थिति बन्न सक्छ। हामी यो स्थितिबाट चाहिँ नहोस् भन्नका निम्ति हामी सजग छौँ। त्यही कारणले उच्च स्तरीय समिति हामीले माग गरे। सुन तस्करी प्रकरणको विषयमा राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन गरिरहेको छ। तर सिआइबीको छानबिन प्रभावकारी नभएको एमालेको आरोप छ। यद्यपि सत्तारूढ दल एमालेको माग पूरा गर्न तयार देखिँदैन। सुन प्रकरणको विषय आपराधिक विषय भएकोले यसमा सिआइबीको अनुसन्धान जारी हुँदा उच्च स्तरीय समिति गठन गर्नु आवश्यक नरहेको उनीहरूको भनाइ छ। संसद महिनौदेखि अवरोध हुँदा आम जनजीविकाका चासोका विषय ओझेलमा परेका छन्। बाढी पहिरोले हजारौँ घर डुबानमा परेका छन्। लम्की स्किन रोगले हजारौँ गाईवस्तु मरेका छन्। डेङ्गुको संक्रमण जोखिमयुक्त बन्दै गएको छ। संसदलाई अब बन्धक बनाउन नहुने भन्दै एमालेलाई पेलेर संसद अघि बढाउनु पर्ने सत्ता पक्षका केही सांसदहरूको भनाइ छ। यो अहिलेको एउटा प्रकरण भयो, योभन्दा अगाडि पनि बारम्बार संसद अवरोध गरेको छ। प्रधानमन्त्रीले 2 चोटि माफी माग्न सक्नु भएको छ संसद खुलाउनको लागि, र यो अवरोधको जुन प्रक्रिया निरन्तर जारी छ एमालेको, अब यसलाई चाहिँ के छ भने मेरो चाहिँ भाषामा भन्नुहुन्छ भने यो काङ्ग्रेसको निर्णय नभन्नुहोस्, श्याम घिमिरेको निर्णय चाहिँ के हो भने अब निरुत्साहित गरेर जानुपर्छ, निस्तेज गरेर जानुपर्छ, आइसोलेट गर्नुपर्छ। त्यसो त एमाले यसअघि पनि ससाना विषयमा संसदमा अवरोध गर्दै आएको छ। यसअघि पनि एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गरेको थियो। सांसदहरूको यस्तो गतिविधिले उनीहरू जनताप्रति कति वफादार छन् भन्ने छर्लङ्ग बनाएको छ। सभामुखले आइतबारका लागि संसद बैठक तय गरे पनि कार्यसूची अनुसार अघि बढ्नेमा शङ्का छ। संसद नियमित सञ्चालनमा नआए पनि सांसदहरूले भत्ता भने खाइरहेका छन्। कानून बनाउने प्रमुख थलोलाई हो हल्ला, नारा जुलुस र अवरोधको अखडा नबनाई नियमित रूपमा चल्न दिनुपर्ने धेरैको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।